samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार समाचारपाटी.com। हजुर नमस्कार, समाचारपाटी.com कस्तो साइट हो नि? समाचारपाटी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईलाई थाहा छ कि छैन कुन्नी, समाचारपाटी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ। ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्। के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा? किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 98 560 32 486 फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि। फोन नम्बर कति भन्नुभयो? 98 560 32 486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ। हजुर, समाचारपाटी.com मा तपाईँले खिच्नु भएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharpati@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 98 560 32 486 सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपाटी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 98 560 32 486। नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई अनि म रोबर्ट घिमिरे उपस्थित भएका छौँ। आज मिति विक्रम सम्म 2074 साल पौष 7 गते शुक्रबार, इस्वी सम्मत सन् 2017 डिसेम्बर 22 तारिक, नेपाल सम्मत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साक्य 1939 पौष शुक्ल पक्ष चतुर्थी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै राशिफल फल्दा आएछ, अरूले पनि हेरिदिए हुन्थ्यो, साथीभाइलाई पनि देखाउनु पाए हुन्थ्यो जस्तो लाग्दैछ तपाईँको मनमा भने ट्विटर फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। तपाईँको एक सेयर पनि हाम्रो लागि अति महत्त्व राख्दछ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र आडमै रहेको बेल बटन थिच्न पनि नबिर्सिनुहोला, ताकि हामी हरेक पल हरेक क्षण तपाईँसँगै जोडिने एउटा जमर्को गरिरहेका छौँ। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन इष्टमित्र आफन्तका साथ जमघट भई मिठो मसिनो स्वादिष्ट भोजनका साथ रमाउन सकिने योग रहेको छ। नयाँ काम पाउने प्रबल सम्भावना रहेको छ भने नोकरीमा बढुवा हुनेछ। निर्णायक तहमा पुगिने तथा निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँको कार्यशैली सबैले मन पराउने हुँदा समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेर जानेछ आज। वृष राशि, व्यापार व्यवसायमा लगानी नगर्नुहोला। आजको दिन व्यापार व्यवसायबाट घाटा लाग्न सक्छ। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। लामो दूरीको धार्मिक तथा अध्ययनको यात्रा हुने अधिक सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा खर्चिएको समयबाट भने जस्तो उपलब्धि नहुने हुँदा मन खिन्न हुनेछ। धर्म कर्ममा मन जानेछ भने साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। कुरो गरौँ मिथुन राशिको। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। सहयोग गर्ने भन्दा पनि आश्वासन दिनेहरू बढी भेटिनेछन्। स्वास्थ्यमा समस्या आइ सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। आज गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला।
मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवादको वातावरण सिर्जना हुने देखिएको छ। सजग रहनुहोला। राशिफलकै क्रममा कर्कट राशि, व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्नेछ भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। विपरीत लिङ्गी प्रतिको आकर्षण बढेर जानेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन स्वास्थ्यले साथ दिने हुँदा साहसिलो काम गर्न सकिनेछ। व्यापार व्यवसायमा विस्तार गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिने योग रहेको छ। नयाँ ठाउँको भ्रमण गरी सङ्गीतको सुमधुर धुनमा रमाउन सकिने योग रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै परिणाम आफ्नै पोल्टोमा पार्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति भएर जाने देखिएको छ। मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग मिल्नेछ। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने प्रतिस्पर्धीलाई हराउँदै उपलब्धिमूलक नतिजा हात पार्न सकिने हुँदा मन प्रफुल्लित रहनेछ आज सिंह राशि हुने साथीहरूको लागि। कन्या राशि, पढाइ लेखाइमा अरूभन्दा पछि परिने भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मान तथा सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्बे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। सन्तान तथा छोराछोरीसँग मनमुटावको सिर्जनाको ग्रहयोग रहेको छ तपाईँ कन्या राशि हुने। राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन आफ्नो भन्दा पनि अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम भने थाती रहनेछ। अप्रिय मित्र तथा साथीभाइहरूको गलत सल्लाह मान्दा फन्दामा पर्न सकिनेछ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा सहकारी क्षेत्रमा समय लगानी गरी मनोज्ञ आम्दानी लिन सकिनेछ। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त गर्न सकिनेछ। वृश्चिक राशि, दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। छोटो दूरीको रमाइलो यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर आउनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। अदालतीय निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। कुरो गरौँ धनु राशिको। धनु राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा समय दिन सके मनोज्ञ आम्दानी गर्न सकिने देखिएको छ। रमाइलो यात्रा गर्ने अवसर जुर्ने तथा यात्राका क्रममा मिठो अनि साथीभाइहरूका साथमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो गर्दा गर्दै पढाइ लेखाइमा पनि समय दिनुपर्ने देखिएको छ। यदि पढाइ लेखाइमा समय दिन नसके अरूभन्दा पछि परिने सुनिश्चित जस्तै छ, ध्यान दिनुहोला। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन गर्न सकिनेछ। मकर राशि, प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिने हुँदा मिठा मिठा कुरा गरी समय व्यतीत गर्न सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुँदा नतिजा तपाईँ आफ्नै पोल्टोमा पार्न सक्नुहुनेछ। राम्रा तथा सामाजिक काम गरी अरूको मन आफूतिर आकर्षण गर्न सकिनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आर्थिक रूपमा सबल होइनेछ। थोरै स्रोत साधनको प्रयोग गरी असीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा औषधि उपचार खर्च बढेर जाने देखिएको छ। अन्य काममा सहभागी हुँदा पढाइ लेखाइमा भने अलि पछि नै पर्नुहुनेछ। न्यून पारिश्रमिकमा दिनभर काममा व्यस्त हुनुपर्दा मनमा खिन्नता पैदा हुनेछ।
आर्थिक अभावले महत्त्वपूर्ण कामहरू पनि थातिरहनेछन्। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। अल्छी गर्नाले पढाइ लेखाइ प्रभावित हुने तथा अरूभन्दा पछि परिनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, अनावश्यक विवाद हुन सक्छ। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। माया प्रेममा अविश्वासको सिर्जना हुनेछ। आमदानीका बाटाहरू एक्कासी रोकिने हुँदा दैनिकी काम प्रभावित हुनेछन्। अनावश्यक ठाउँमा खर्च बढ्ने तथा उपलब्धिविहीन काममा समय बित्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा केही जानकारी लिनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। केही चिना टिप्पण बनाउनु छ भने पनि ज्योतिषी तारनाथ उपाध्याय सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 97410 68962 97410 68962। साथीहरू, तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा अनि विश्वास गरेर अगाडि बढ्यो भने सफलता आफ्नै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे अनि साथमा नारायण भट्टराईलाई पनि बिदा दिनुहोस्। नमस्कार।